हामी भयो दाइ देखिस् त लकडाउनको सदुपयोग कति मोबाइलमा पब्जी मात्रै खेलेर बस्ने यसो दिमाग लाउने काम पनि गर्नुपर्छ के कहाँ दाइ पब्जी खेल्नलाई नि दिमाग चाहिन्छ नि सिधैमिति कहाँ सबैले सक्छ खाली पब्जी यो लकडाउनले तिमीहरूलाई त आनन्द भएको होला है कहीँ निस्किनु पर्दैन घरमा सुत्यो पब्जी खेल्यो मोज छ है अहिलेको जमानामा पब्जी नखेल्ने पनि कोही होला दाइ यहाँ छ तेरो दाइ ए दाइ पनि तपाईँले नि खेल्छ त अनि क्यान्डी क्रस तिमीहरू जस्तो दिनरात चाहिँ खेल्दैन के म त यसो कहिले गयो बरु मोबाइल थाक्छ तिमीहरू कहिले थाक्दैन भयो दाइ अब यो कहाँ राखिन्छ म त्यहाँ कोसीमा लगेर राख्छु जोस् आज तैँले पनि मसँग काम गर्यो धन्यवाद है मेरो बुढोलाई मुखले मात्रै अनि के लात र हातले दिनु पर्यो यसो 1500 दिए हुन्थ्यो नि जतिखेर नि पैसै पैसा ए दाइ प्लिज के त 1000 रुपियाँ दिन न 1000 रुपियाँ मात्रै दाइ यो मगन्दैसँग के पैसा होला र यसले खुद्रुकीमा जम्मा गरेको छ नि पैसा चाहिँ के रे मैले दाइ 1000 रुपियाँ दिनु होला तँलाई कति पैसा चाहिन्छ भनेको के काम छ के सापटी हो के देन मसँग छैन जा दाइलाई गएर माग त्यो लोभीलाई कति माग्ने हे अनि मसँग चाहिँ कहाँ पैसा त नि त्यो खुद्रुकीमा जम्मा गरेको छ नि 1000 रुपियाँ देन अर्काको बाइक किन्नुपर्छ भनेर जम्मा गरेर राखेको पैसा दिन्छ तँलाई मैले 1000 रुपियाँ मात्रै देन बरु तल पछि 2000 रुपियाँ दिन्छु नि म छैन भनेको चुप रुक जा ए प्लिज के देन डिस्टर्ब नगरे यहाँ मलाई गेम खेल्न लगाएर पाउँछ 1000 रुपियाँ मात्रै देन छैन भने चुप लाएर जाए माइल दाइ मैले अस्ति लगेको पाइड्यो तपाईँको ओइ चिम्से मलाई अलिकति पैसा सापट देन अचानक पैसा यार 1000 रुपियाँ मात्रै देन अब यसो सुख दुःखमा साथीभाइ त काम लाग्ने हो नि यार दाइसँग माग्न कहाँ दिन्छ एकजना लोभी अर्को महालोभी बरु तलमा हात जोड्छ यार 1000 रुपियाँ देन एकचोटि नाच्दै नि त मान्छ हेर्दा डल्लो डल्लो अलिक आलु कालो ल दे अनि मसँग चाहिँ कहाँ हुन्छ 1000 रुपियाँ अस्ति भर्खर ल्याबको लागि दिएर आफू त भुक्का भइरहेछ के दिन्छु भनेको अनि बिचारा मेरो डल्ले भाइ मूर्ख पनि लास्टै मूर्ख भने ओइ यता आइज ना 1000 रुपियाँ खोजे ना यो फोरु त फेरेर आइज जिस्केर बस्छ यार पक्न भोलि पर्सि मैले पैसा कमाउँछ न सबलाई पैसाले पुरेर राख्ने त्यो दिन चाहिँ जोस् चाँडै आओस् ओइ चिम्से अस्ति जस्तै एक्टिङ गरौ नि यार भाइसँग पैसा लिनु पर्यो भो बाबा भो म चाहिँ यो कुरामा फस्दैन अब के हो दाइ के भन्नु भइरहेको पब्जी खेल्दा हो क्या हो हान्यो नि त एक लड हामी पनि आइज नि त आइज अनि दाइ खोइ त दाइ तल त्यहाँ सिमलटारको भाइहरूलाई कोरेन्ट पढाउनु गएको हो हामी पनि सिक्नु पर्ने त यार मलाई त अल्छी लाग्छ भने मेरो भाइ हो तिमीले एकदमै रहर गरे भएर मैले कोरियन ल्याङ्ग्वेज सिकाउन लागेको हो अब यो लकडाउनको बेला छ मजाले सिक्नु नि हस् दाइ तर एउटा कुरा के तिमीले कोरियन ल्याङ्ग्वेज चाहिँ किन सिक्नु लागेको भन् त दाइ यसो इपिएस पास गरेर पछि कोरिया जाम कि भनेर अनि म चाहिँ दाइ यसो कोरियन गीतहरू बुझ्नलाई आजभोलि फेसन छ नि त त्यो पनि हो स्पेसली आजकल यो टिनेजरहरूमा सबै कोरियनको लहर चलेछ एक दुईवटा कोरियन वर्ड जान्यो भने आफूलाई कोरियन आइडल ठान्छ भन्छ नि ओप्पा सरङ्गे ए साथी दाइ सारङ्गे भनेको आई लभ यु अनि ओप्पा भनेको चाहिँ के हो दाइ ओप्पा भनेको स्पेसली दाइ हो तर यो वर्ड छ नि केटीले मात्र युज गर्छ केटीले मात्र कोरियामा भाइले दाइलाई बोलाउनु पर्यो भने यङ भनेर बोलाउँछ भने बहिनीले बोलाउँदाखेरि चाहिँ ओप्पा भनेर बोलाउँछ बहिनीले बोलाउँदा मात्र दाइ बहिनीले बोलाउँदाखेरि मात्रै ओप्पा भन्ने हो त्यति मात्र होइन कि अब गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोलाउँदा पनि ओप्पा भन्छ भने हस्बेन्डलाई वाइफले बोलाउँदा पनि ओप्पा भन्छ के हो दाइ त्यस्तो कन्फ्युज हुने अनि अर्काको भाषा सिक्न सजिलो छ र ल म सिकाउँछु कपी पठाउने र जुनसुकै देशको भाषा सिक्न पनि सुरुमा हामीले त्यो देशको केलाई सिक्नुपर्छ अक्षर
एकचोटि होइन त्यसपछि उयो 10 चोटि जति हाल्नुपर्छ होइन यो खालको यो यता उता होइन दायाँ बायाँ सबै हाल्नुपर्छ होइन त्यसपछि यो 15 चोटि हाल्ने होइन 1 2 3 4 5 गरी खाने बेला चाहिँ 3 थाल खान्छ अहिले चाहिँ नौटङ्की बेसी गर्नुहुन्छ कि एक्लै पागल जस्तो बोल्ला यो भुतभुतारा बरु आइज एक्सर्साइज गर तेरो पनि हाइट बढ्छ गन भाइ हो गर्नु परेको छैन मलाई यतिकै ठिक छ बरु बाहिर गएर तिमीहरू यहाँ डिस्टर्ब हो मलाई के भयो डल्ले त्यही भनेको बरु आइज अर्को एक्सर्साइज सिकाउँछु ल हेर्नुहोस् राम्रो छ यहाँ बस्नु न यो त दाइको चस्मा होइन मार्दै दाइले मलाई खोइ खोइ दाइको चस्मा हैदियो दाइलाई अस्ति भर्खर साथीले विदेशबाट पठाइदिएको बर्थडे गिफ्ट भनेर दाइको यस्तो फेभरेट चस्मा हो यो र यस्तो महँगो थियो चस्मा अहिले दाइ आओस् न सब कुरो लगाइदिन्छ अघि के भन्यो भने तिमीहरूले मलाई भनेर म देखाएन तेरो बङ्गर सङ्गर फुत्काइन्छु बिल मैले अस्ति किराल खाएर बङ्गरा निकालेको थियो मेरो के भयो क्या यो साथी भएर को साथी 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 चिन्दैन मैले आछि यो चम्क्या हो अघि फेसियल गरेको थियो अलिअलि चम्केको छ है अनुहार माथि त के रक्सी खान्छ माथिलाई परि भयो त हा आज भात कति खाएछ भनेको बढी भएर कस्तो पेटे कसले भाँदैछ यार अर्काको यस्तो महँगो चस्मा कुन चाहिँको हात किरा पर्या हो यो भाइला कान्छा यहाँ यस्तो दाइ आएछ तिमीहरूले भेट्ने भयो केक दाइ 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 छ नि त्यो चस्मा आया आया लग्न नि यसको त टाउको पुठोकी बिसारी हिँड्नुपर्छ नि भाइला जा पानी जाँदा पानी सबै आइज त यसलाई भित्र लगाऊ आँखाएर लिनुपर्छ नि पानी खा पानी ल ल ल ल टाउको दुखिरहेछ अझै अलिअलि दुखिरहेको छ है अनि किन दौडेर हिँडिरहेको त हस्पिटल जाने कि पर्दैन एकछिन रेस्ट गरेर ठिक भइहाल्छ नि अनि साँच्चै तैँले अहिले के भन्दै थियो नि चस्मा कसले भाँच्यो तँलाई थाहा छ होइन तैँले अहिले त्यहाँबाट दौडेर आउँदा के भन्दै थियो त तपाईँको चस्मा दाइ मेरो चस्मा भन्दा कसले भाँच्यो तँलाई थाहा छ भन् न मेरो चस्मा कसले भाँचेको भनेको आया कस्तो टाउको दुख्यो के भयो भन् त ओहो कस्तो रिङ्गटा लाग्यो जस्तो भयो दाइ केही सोच्नै सकेको छैन मैले त होइन अहिलेसम्म ठिकै छ भने होइन त फेरि खोइ के भयो दाइ केही सोच्नै सकेन होइन तैँले दौडेर आउँदै दाइ तपाईँको चस्मा के भन्दै थियो नि मैले त्यस्तो भनेर दाइ खोइ के यादै आएको छैन दाइ टाउको ठोकेर होला क्या अहिले रेस्ट गर्न दिनु पछि कुरा गर्नु न म पेन किलर ल्याइदिन्छु खाएर सुत्नु जा खाना पस्कि औषधि पनि कहाँ होला फेरि थ्याङ्क्स यार कान्छा दाइलाई तैँले त्यो चस्मा फुटाएको काण्ड नभनेर हामीलाई बचाइस् थ्याङ्क यू यार खोइ पैसा दे पैसा म अर्का छ है तेरो जिन्दगी न पैसा तैँले एक्टिङ चाहिँ खतरा गर्ने हो कि है बिचरा दाया जम्मा 1000 रुपियाँ मात्रै किन बढी भयो तँलाई तैँले खुत्रुकी सबै दिन्छु भने होइन के रे तेरो दिमाग त ठिक ठाउँमा छ नि ए अघि ठोकेर ठिक ठाउँमा आएछ दिमाग खोइ खुत्रुकी सबै दे त्यही पनि तल 1000 मात्र चाहिने होइन अर्काको त्यो त बाइक किन्नुपर्छ भने जम्मा गरेर राखेको पैसा हे भगवान लोभ पनि सीमा हुन्छ नि यार सीमा हो कि मासुको किमा मलाई केही थाहा छैन त्यो खुत्रुकी सबै दिन्छ भने त मैले दाइलाई केही नभनेको त तर त्यत्रो पैसा के काम त्यही पनि यो लकडाउनको बेला त्यही भने अति नगन कान्छ यार त्यसपछि 2000 थप्दै नि त त्यो त सपनामा भयो अब के रे दाइले सबै कुरा भनिदियो तिमीहरूले चस्मा फुटालेको भन्न के हामीलाई ब्ल्याकमेल गर्नु खोजेको तैँले 2000 थप्दै नि त थप्दैन जा गएर भनिदे दाइलाई साँच्चै गएर भनिदियो भनिदे तैँले गएर भन्यो भने यो 1000 पनि पाउँदैन तैँले साँच्चै भनिदियो 100% गएर भन्दै जा
2000 रुपियाँ मात्रै त हो नि, थप्दैन। हो कि दाइ यार थप्दिन न, फेरि दाइलाई गएर भनिदियो भने यसले। मलाई बाल म साँच्चै दाइलाई भनिदिन्छु। जा गएर भन्छ भन्। दाइ त्यसले गएर दाइलाई भनिदियो भने त? भन्दैन है त्यसले, तँलाई थाहा छैन भुक्ने कुकुरले टोक्दैन भनेर। तै पनि दाइ हेर्नु जाउँ न एकचोटि फेरि। धेरै चस्मामा यही महँगो चस्मा भाँच्नु पर्ने। झन् लकडाउन खोल्ने बित्तिकै यो चस्मा लगाएर घुम्न जान्छु भनेको। दाइ यो चस्मा छ नि? त्यो टाउ ठिक छ अहिले? दाइ अहिले अलि ठिक छ। अनि के हो भन् त, के यो चस्मा? यो चस्मा छ नि दाइ। भन् न के? यो चस्मा छ नि दाइ। ला त्यसले त भन्छ जस्तो दाइ। भन्दैन भने के डराएर गयो? बस भन् न के? यो चस्मा छ नि दाइ। कति सोचेको, कसले भाँचेको भन् भनेको? कस्तो टाउको दुख्यो कि दाइ मेरो, म नआएर आउँछु ल। हस्पिटल लिनु भनेको मान्दैन। या या य ओ यो उ यु ई। अब त जाने नि? दाइ अलि जाने। दाइ मलाई त्यो कन्ट गरेर मेरो गालै दुख्यो। हाम्रो नेपाली आई भन्दा यो कोरियन आई त कस्तो गाह्रो। संसारमा कुन चाहिँ काम गर्न सजिलो छ र? फेरि गाह्रो छ भने बिचमा छोड्ने होइन नि, अन्त्यसम्म गर्ने हो। कोरियामा एउटा उखान छ के, कुनै काम सुरुवात गर्नु नै त्यो काम आदि सघाउनु हो। दाइ त्यो उखान एकचोटि भन्नु न कोरियन भाषामा। भन्यो भने तैँले बुझ्छ र? के भयो त नि? त्यसरी त नि सिक्ने, एकचोटि भन्नु नि दाइ। यस्तो गाह्रो सेन्टेन्स एकैचोटि सिकेर हुन्छ त भाइ, बिस्तारै सिक्दै जाने नि। प्लिज दाइ एकचोटि भनिदिनु। भनिदिनु दाइ भनिदिनु। कोरियनको पाठ शुद्ध मन पराउनुलाई। दाइ भन्नु ल, म यसमा रेकर्ड गर्छु अनि प्र्याक्टिस गरेर साथीहरू सुनाउँछु नि। ल सुन, कुनै कामको सुरुवात गर्नु नै त्यो काम आधा सकाउनु हो भनेको कोरियनमा सिजागी फानिदा भन्छ। बुझ्यो? सिजाग भनेको सुरुवात हो, फान भनेको आधा हो। बुझ्यो? अरू के सोध्नु छ? दाइ एउटा कुरा, मैले कोरियन गीत डाउनलोड गरेर ल्याएको छु, त्यसलाई नेपालमा उल्था गरिदिनु न। ए त पनि चाहिने कुरा सिक्नु। के भयो त? यो पनि चाहिने कुरा त नि। 1 महिनापछि गर्फेन्डको बर्थडे छ अनि यो गीत कन्ट गरेर म त्यसलाई सुनाउँछु नि। दाइ प्लिज सिकाइदिनु। नेपालीमा? दाइ अनि अर्थ पनि खुलाइदिनु न। बिग ब्याङको रहेछ। Enemies ahead. के खला जस्तो हेरेर बसिरह्यो? गुलाइन कहिले खान्छ त? भाइ भएर दाइलाई ब्ल्याकमेल गर्नु गर्ने नगी। 2000 मात्र थपेर दिएको भए कुरै सक्थ्यो नि। किन दिने तँलाई? म अर्काको बाइक किन्नुपर्छ भने जम्मा गरेर राखेँ पैसा, इस दिन्छु तँलाई। उनीहरूको लागि भनेर झन् मुख बन्द गरेर बस्यो। अझ इस रे दाइले गएर भनिदियो। जा गएर भन्दै मलाई बाल हद्द गरे दाइले गाली होइन त चिम्से? त्यति मात्रै हो र? त्यसले 1000 रुपियाँ पनि पाउँदैन। उल्टो दाइले नाटक गर्यो भनेर त्यसलाई पिट्नु बेर छैन। तेरै घाटा हो, सोचै सोच। साँच्चै तिमीले लेपेको मलाई? दाइले गएर भनिदिउँ म? भन्दै सरिप गन्दै पख्न दाइ त आओस् न, सब भनिदिन्छु। ओए त तेरो घर जा, किन मेरो घर बसिरह। तेरो मात्रै घर हो, मेरो पनि घर हो नि यार। त्यही भने त के जिद्दी भएर आउनु? Enemies ahead. वाउ, बिबिम्बाप कोरियन। थ्याङ्क यू माइला। मजाले खाने। अनि दाइ कस्तो चलिरहेको छ कोरियन क्लास? ठिकै, बच्चाहरू चाहिने भन्दा बढी सिक्न खोज्छ, त्यही त हो नि।
हामी पनि सिक्नुपर्ने कोरियन ल्याङ्ग्वेज है माइल दाइ को यिनीहरूलाई कोरियन ल्याङ्ग्वेज सिकाउने मैले अस्ति नै यिनीहरूलाई सिकाएको थियो 2 हप्ता जति राम्रो पनि जानिसकेको थियो पछि 2 हप्तापछि त अल्छी गरेर सिक भन्दा मसँग झगडा गर्न आउँछ हो र सिकेर राखे त भइहाल्यो नि दाइ कति नै आफ्नो भाषा त सुरुमा आउँदैन कोरियन भाषा सिकेर हामीलाई के काम भने के ल देखिस् त यिनीहरू कुरा ल त्यसो भए चिम्चे भन्छ ल नाला सेम भने के ल भन्छ ल तैँले हेरौँ नाला सिम यो के कोरियन ल्याङ्ग्वेज हो तामाङ भाषा हो कि गालासेम भनेको मेरो मन तामाङ भाषा कति नै देखिस् त सुरुमा आफ्नो तामाङ भाषा त आउँदैन कति नै कोरियन सिक्नुपर्ने रे दुइटै सिकेर के हुन्छ के बिग्रिन्छ खाने बेला कति किचकिच गरेर आयो क्या रिस्से उठ्ने गरेर उयु उयु भनेको दुध मूल मूल भनेको पानी ओप्पा ए साँच्चै ओप्पा त केटीहरूले भन्छ ह्यङ ह्यङ भनेको दाइ देखिस् आउँदो रहेछ त कोरियन ल्याङ्ग्वेज त अलिअलि त आउँछ नि चोतहरूलाई त्यो टाउ कस्तो अहिले ठिक छ दाइ अहिले साँच्चै त्यो चस्मा के कसले भाँच्यो अरे त्यो तपाईँको चस्मा दाइ भन्नु तैँले हिजो के भन्न लागेको थियो त मलाई भन् त त्यो चस्मा तपाईँको भन् न के त्यो बाहिरबाट साथीले पठाइदियो भने दाइ बर्थडे गिफ्ट हो है अलिक महँगो खालको चस्मा हो नि भन् त कसले भाँचेको त्यो चस्मा दाइ कसले फुटालेको भन् त कस्तो टाउको दुख्यो दाइ मेरो त औषध खान जान्छु दाइ म हस्पिटल जाउँ भनेको मान्दैन के कुरा गरेको तिम्रो के पनि होइन के पनि ल अब तिमीहरूले कोरियन अक्षर चाहिँ बिस्तारै चिन्दै जान्छ त्योभन्दा पनि सुरुमा हामीले चाहिँ के गर्नु पर्यो भने यो कोरियनहरूको अभिवादन ग्रिटिङ्स कसरी गर्छ त्यो सिक्नु जरुरी छ क्या ल आज यो सिक्ने हो मैले जे भन्छ त्यसलाई फलो गर ल आन्यङ हासेयो 안녕 하세요. आन्यङ हासेयो 안녕 하세요. आन्यङ हासिमनिका 안녕 하십니까? अब यसको अर्थ भनेको चाहिँ नमस्ते अथवा नमस्कार भनेर बुझ्नु यो चाहिँ तिमीहरूले प्रायः आफूभन्दा ठुलोलाई आदर गरेर युज गर्ने शब्द हो र त्यसको साथसाथै अब आफूभन्दा सानो अथवा साथीहरूसँग गर्दाखेरि चाहिँ अब यसलाई छोटकरीमा भन्छ भने आन्यङ 안녕. आन्यङ 안녕. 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 बुझ्यो होइन ल अब अर्को मान्नास फान्गाप्सुमनिदा अनि दाइ अर्को एउटा कुरा सोध्नु थियो या फेरि चाहिने नचाहिने सोध्नको लागि होइन कि दाइ मेरो गर्लफ्रेन्डले कोरियन ड्रामामा एउटै शब्द धेरैचोटि सुनेको छ अरे दाइ के हो त्यस्तो खै त्यो के बाबु हो कि ब्राबा हो बुझ्यो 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 फाबो फाबो हो दाइ त्यो हो त्यो होइन के हो दाइ गाली गरेको अब यो गाली गर्दा रिसाउँदा जिस्किँदा युज गर्छ के फाबो भनेको खासमा अर्थ चाहिँ फुलिस मूर्ख के यो कोरियनहरूले एकदमै युज गर्ने शब्द हो के फाबो त्यस्तो नराम्रो वर्ड त होइन होला नि दाइ त्यस्तो नराम्रो होइन अब त्यो सिचुएसन अनुसार राम्रो नराम्रो अलि त्यो फरक हुन्छ ल त्यो छोड अब पढ्नतिर लाग्यो ल ल अर्को यो वर्ड पनि सिकाइ काम लाग्छ जस्तै इङ्ग्लिसमा नाइस टु मिट यु भन्छ नि पहिलोचोटि भेट्दाखेरि ल मान्नास 만나서 मान्नास 만나서 फाङ्गाप्सुमनिदा 반갑습니다. मान्नास 만나서 भेटेर 만나서 भनेको भेटेर भेटेर फाङ्गाप्सुमनिदा 반갑습니다. ओइ 2000 रुपियाँ नदिने ओइ भ्याटर 2000 रुपियाँ भन्छु सुन न भ्याएको त कहाँ गरायो कस्तो पोऱ्यो हो यार र खास गरी निको जाऊ नि खोजेको होइन पैसा खोज्यो पैसा 2000 रुपियाँ दिन्न तेरो बानी देख्यो भने मलाई दिनु मलाई झन् तेरो बानी चाहिँ खुब राम्रो छ नि यो लास्ट वार्निङ हो मलाई 2000 दिनु भेटे नत्र सब दाइलाई गएर भनिदिन्छु कुरा बुझिस् तेरो 1000 रुपियाँ फिर्ता दिइदिन्छु त्यो 1000 फिर्ता दिने रे ए भगवान् के सुन्नु पर्यो मेरो पाल परे कानले हेर कान्छ
त धेरै जिद्दी नगर। तैँले अहिलेसम्म गरेको नाटक दाइले थाहा पायो नि तँलाई कुट्छ दाइले। तैँले त्यो 1000 पनि पाउँदैनस्। फेरि अझै हान्छ फेरि दाइले तँलाई थाहा छ त हामी। गल्ती तिनीहरूले गर्छ, अझ धम्की त मलाई पो दिन्छ भाइ यिनीहरूले। लास्टचोटि सोध्छु अब 2000 दिने कि नदिने? 100% दिँदैन भाइ। जा गयो भन्। पक्न अहिले दाइ आओस् न, आज त भन्छु क्या तिमीहरूको कुरा। पक्न दाइ म आएँ। ए आइज बस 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 यो भाइलाई चिसो दिँदैन गर म कोठामा गएर कपी लिएर आउँछु ल। ना भाइ। अनि भाइ कोरियन कति सिकिरहेको त अहिले? कहाँ दाइ भर्खर त 3 दिन भइरहेछ, सिक्दैछु। ए ल सिक्नुपर्छ। कोरियन सिकेर कोरियन केटी पटाएर कोरिया जानुपर्छ भाइ। अच्छा किन हाँसी भाइ? दाइ कहाँ कोरियन केटी बिहे गर्न सिकायो त? कोरिया गएर पैसा कमाउनु पो सिकेको। मैले नबुझेको कुरा चाहिँ एउटा छ के, काम गर्नलाई विदेश जानुपर्छ र यहाँ नेपालमा बसेर गरे भइहाल्यो नि। दाइ तपाईँको घरमा पो टन्न छ। दाइ एकचोटि आँखा खोलेर हेर्नु त नेपाल र नेपालीको अवस्था। दाइ यो देश छ नि रेमिटेन्सले चलेको देश हो। त्यो पनि हो। कोरियन सिक्न सजिलो रहेछ कि गाह्रो रहेछ? अहिलेसम्म सजिलो छ। तपाईँले पनि सिकेको होइन कोरियन? तपाईँलाई पनि आउँछ होला नि? आउँछ नि, म बोलेर सुन। ओ आले खिचाजी एला मिन्तिका। दाइ यो कोरियन भाषा हो? हिन्ना चुप कोरियन ताम हिन्ना। तपाईँलाई त टन्न आउँदो रहेछ। ल भाइ गीत त आउँछ मलाई, गाएर सुनाइदिउ? ल गाउँ त दाइ। Loser, waitani, senso kanun kopchengi, mude, mangachi, go sorry girl, I'm a loser, waitari, senso kanun kopchengi, mude, mangachi, ल यसमा सिम्पल वर्डहरु लेखेर राखेको छु कोरियनको, गएर प्र्याक्टिस गर्नु ल। हुन्छ दाइ। मालदाइ त खतरा कोरियन बोल्नु हुँदो रहेछ त। बोल्छ यसले, अहिले सबै तामाङ भाषा बोलेको यसले। अनि गीत त? गीत त्यो सुन्दा सुन्दा जे आउँछ त्यही गाएको नि हो। काम पाउँदैन फाबो भनेर मैले भने नि, हो यस्तोलाई भन्छ फाबो। ल दाइ म लाग्छु है दाइ। ल राम्ररी जा, राम्ररी प्र्याक्टिस गर है। हुन्छ दाइ। काम पाउँदैन। अनि कसो टाउ भयो आज? आज त फ्रेस छ भाइ। ल आज चाहिँ फाइनल कुरा। ल मेरो चस्मा पनि फुटाएको ल भन् त। भन् न। यसले रे जिम्सेले फुटालेको दाइ तपाईँको चस्मा। साँच्चै? अस्ति त्यहाँ रुममा एक्सर्साइज गर्दाखेरि 2 जना तपाईँको चस्मा फुटालेको हो। मेरो 1000 निकाल त, मेरो 1000 निकाल त। के को पैसा यो? के भन्छ? यसको टाउसँग के देखाएन त? यसले हड्यो भनेको। यसले भन्दैन भनेर मसँग 1000 दिन्छ। ल सबिन भाइ ह्याप्पी बर्थडे है। अब लकडाउनको बेला मनाउनु पर्यो, त्यो पनि पानी परिरहेको छ बाहिर। डोन्ट माइन्ड है। इट्स ओके ब्रो, आइ एम ह्याप्पी। अनि गिफ्ट चाहिँ लकडाउन सिद्धिस मात्रै नि भाइ फेरि। मेरो पनि है। के भयो? किन स्याड फेरि? गिफ्ट पछि दिन्छु भनेर रिसाए क्या हो? यसपालि बर्थडे गर्लफ्रेन्डसँग मनाउनु भनेको लकडाउनले गरेर गर्लफ्रेन्ड भेट्न जान नपाएको 2 महिना भइसक्यो। हो यार मिटु यार, गर्लफ्रेन्डले पनि अहिले त नयाँ केटा पाइसक्यो होला। यो कोरोनाले गर्दा गर्लफ्रेन्ड पनि छुट्टियो। कोरोना तैँले ठुलो पाप काम गरेको छस्, मरिजा त कोरोना। त्यही भने डाँडामा लगेर डुङडुङ गरेर जलाउनु पर्ने। मुलाहरू मान्छेको लकडाउनले गर्दा त्यहाँ खाना खानु पाएको छैन होला। कति त घरमा बस्दा बस्दा मेन्टल प्रब्लम भइसक्यो होला। कतिको परिवार भेट्न पाएको छैन। तिमीहरू चाहिँ गर्लफ्रेन्डको लागि रोएर बस्ने? त्यही भनेको आफ्नो त गर्लफ्रेन्ड पनि छैन हेर भाइ, नो टेन्सन। हेर चिम्से भाइ, यो बर्थडेको बेलामा यस्तो दिनमा उदास हुने होइन, स्याड हुने होइन। हामी छौँ नि। झन् तपाईँहरू डेन्जर हो, एकदम हुँदैन तपाईँहरू। के भन्छ यो? यसलाई धेरै लाइक क्या हो?
ओए नसु मलाई म आज एकदम स्याड छु त्यस भएर मनको कुरा सब भन्दैछु यहाँ तिमीहरू दाजुभाइहरूले सबले हेप्छ मलाई तल हामीले कहिले हेप्यो कुन बेला हेप्यो तर हामीले कसरी हेप्यो ए चाड बिर्सेको बल्ल बल्ल मेरो एल्सासँग लपन लागेको थियो नि याद छ धेरै ट्राई गर्दा गर्दा मेरो एल्सासँग लपन लगाइसकेको थियो होइन 50% परिसकेको पनि थियो तिमीहरू तीनजनाले भिलेन खेले होइन ए त्यो त बितिसकेको कुरा नि भाइ उहिलेको कुरा खुइलिसक्यो के त्यही भनेको भाइ एलिसा त्यति राम्री चाहिँ के गर्नु त हामीले हाम्रो मनले मान्दैन त नि त्यति राम्री केटी देखेपछि हाम्रो मन पक्लिँदैन त नि हामीलाई पनि लभ गरौँ लागिहाल्छ नि त त्यही भने कि अब यस्तो कुरा बिर्सिँदै के कसरी बिर्सिने मैले झन् सिकाएको बेला त्यो घटनाहरू झन् याद आउँछ अहिले पनि त्यो यादहरू मेरो आँखामा फ्रेस छ तिमी कति राम्री है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 Hi Subi. Hi. Hi. तिमीसँगै मन मुटु साटौँ लाग्यो के भयो आया तिमीसँग यो मन मुटु साटो लाग्यो तिमीसँग यो मन मुटु साटो लाग्यो झ्यापै तिमीलाई देख्न सातै आटो लाग्यो झ्यापै तिमीलाई देख्न सातै आटो लाग्यो रहेछौ नि कान्छी बरेकी बानकी फुल झै सुन्दरी नजिकै आउन शीतल छाउन पूर्णेको जुन सरी ओ रहेछौ नि कान्छी परेकी बानकी फुल झै सुन्दरी नजिकै आउन शीतल छाउन पूर्णेको जुन सरी हमरा भए फुलको रस चाटो लाग्यो हमरा भए फुलको रस चाटो लाग्यो झ्यापै तिमीलाई